नमस्ते हजुर सम्पूर्णलाई यस इन्टरटेनमेन्ट कम्युनिटी च्यानलमा हार्दिक स्वागत छ। सधैँको जस्तै यसपटक पनि हजुरमाझ केही भिन्न र पृथक मनोरञ्जनात्मक विषयवस्तु लिएर आएको छु। सर्वप्रथम त यो महामारीको रूपमा फैलिएको कोरोना भाइरस अथवा कोभिड-19बाट सबैजना स्वस्थ र सुरक्षित रहनुहुन अनुरोध गर्दछु। आज मनोरञ्जनकै क्रममा केही रमणीय दृश्य र यसको अवलोकन गर्दा हर्षित भएँ। आज हजुरमाझ थोरै भए पनि अवलोकन गरिएका दृश्यहरू प्रदर्शन गर्न पाउँदा खुसी लागेको छ। जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया साथै लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। कोरियामा भ्रमण अवलोकन गर्नका लागि पर्याप्त मात्रामा ठाउँहरू छन्, जस्तै कि समुद्र किनार, बगैँचाहरू, ठुला ठुला भवनहरू। त्यही अवलोकनको क्रममा आज म एउटा सानो बगैँचामा पुगेँ जहाँ धेरै परिकारका फुलहरू ढकमक्क फुलिरहेका, जसले मेरो मनै लोभ्यायो। यतिसम्म कि तिनीहरूलाई आफ्नो मोबाइलमा कैद नगरी बस्नै सकिन्न। जे जस्तो छ राम्रो छ नराम्रो छ सल्लाह सुझाव दिने होला। आउने दिनहरूमा पनि अझै राम्रो राम्रो भिडियो बनाएर हजुरमाझ पस्किनेछु। आखिर गर के हुँदैन, हामीमा पनि परिश्रम गर्न सक्ने क्षमता छ, सिप छ। सबैलाई आफ्नो ठाउँबाट आफ्नो ठाउँबाट जे जति सकिन्छ गर्ने, भने हाम्रो देश भने प्राकृतिक स्रोतलाई परिपूर्ण देश हो। त्यहाँ मानिसको परिश्रम मात्र नपुगेको नत्र कुनै देशभन्दा कमी छैन। यदि हामी सबैजना मिलेर एकसाथ अगाडि बढ्यौँ र प्राकृतिक स्रोत साधनको सदुपयोग गऱ्यौँ भने हामीले विश्वमा सबैभन्दा राम्रो प्राकृतिक सम्पदा भएको देश भनेर नि हामीले चिनाउन सक्छौँ। यस्तै यस्तै रमणीय स्थल कृत्रिम रूपमा प्राकृतिक रूपमा पनि निर्माण गर्न सक्छौँ। हामीसँग नै विभिन्न किसिमका फुलहरू छन्, धेरै प्रजातिका धेरै परिकारका फुलहरू छन्। यसरी नै तिनीहरूको संरक्षण संवर्धन सिँचाइ व्यवस्था मिलाउने धेरै राम्रो हुन्थ्यो होला। अवलोकन गर्न विभिन्न मान्छेहरू आउँथ्यो होला, त्यसबाट देशलाई पनि टेवा, देख्नलाई पनि राम्रो। भनिन्छ नि प्रकृतिबाट पाएको खुसी मनले पनि महसुस गर्न सकिन्छ कि कतिको आनन्ददायी छ भनेर। त्यस्तै राम्रा राम्रा ठाउँहरूबाट अवलोकन गरेर मान्छेहरू आफ्नो दुःख पीडा सबै भुल्न चाहन्छन्। यसरी विभिन्न फुलहरूको साथ आफूलाई पाउँदा फुलहरूमा लागेर उडेका मौरी देख्दा मनै आनन्द हुने, तिनीहरूले गरेको परिश्रम देख्दा त्यहाँको व्यवस्था देख्दा आफू पनि केही गर्नु भन्ने आँट सिर्जना हुँदो रहेछ। कतिपय दृश्य यस्ता पनि हुन्छन् कि मुखले त्यसको वर्णन गर्न पनि सकिँदैन। महसुस गर्न सकिन्छ कतिको आनन्ददायी छ, कतिको राम्रो छ, कति सुन्दर छ भनेर। तर मुखले वर्णन गर्दाखेरि केही कमी भएको महसुस हुन्छ। सृष्टिले सबै कुरा हामीहरूलाई दिएको छ, यदि हामीहरूले पनि सृष्टिलाई सक्दो सिँगार्नतिर लाग्ने भने सायद यहाँ विभिन्न किसिमका रोग व्याधि प्रदूषणहरू कम हुँदै जान्थ्यो होला। मानिसकै गतिविधिले त हो नि सृष्टि असर पर्ने, विभिन्न प्रदूषण बढ्ने, त्यसबाट क्षति हानि हामीलाई नै हुने। त्यसैले
त्यसैले प्रकृतिलाई बिगार्नतिर होइन सिँगार्नतिर लागौँ। स्वच्छ वातावरण, स्वस्थ जीवन, सुरक्षित जीवन, स्टे सेफ, स्टे हेल्दी। कृपया जे जस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हजुरहरूकै सल्लाह सुझावले गर्दा अगाडि बढ्न आफ्नो कमी कमजोरी पत्ता लगाउन सकिन्छ। कृपया सक्दो लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। हजुरमा अझै नयाँ नयाँ पृथक भिडियोहरू लिएर आउनेछु। थ्याङ्क यू फर वाचिङ। Keep loving, keep supporting.